बचे हामी लङ क्वेसन्सहरू, कर्भ स्केचिङको लङ क्वेसन्सहरू गर्नु गइरहेछ। अब कर्भ स्केचिङको लङ क्वेसन्सहरू गर्दाखेरि अब त्यही हो, हामीले ग्राफ बनाउनु लाउँछ, एउटा फङ्सन दिन्छ, त्यसको ग्राफहरू बनाउनु लाउँछ हामीलाई। अब हामीले अगाडि पढेको ओरिजिन, पोइन्ट अन एक्सिस, इभन फङ्सन हो, अड फङ्सन हो, ट्रान्सलेसन भइरहेछ, रिफ्लेक्सन भइरहेछ, सिमेट्रिक चेक गर्नुपर्छ, पिरियोडिसिटी, एसिम्प्टोट के भेटिन्छ सबै चेक गर्नुपर्छ। सुरुमा ओरिजिनको लागि सोलुसन, ओरिजिनको लागि वेन एक्स इज इक्वल्स टु जिरो, वाई इज इक्वल्स टु 3 × 0 प्लस 2 भनेको 2 हुन्छ, सो द कर्भ डजन्ट पास थ्रु ओरिजिन अर्को पोइन्ट भनेको अब वेन वाई इज इक्वल्स टु जिरो, वाई जिरो हुँदाखेरि 3x प्लस 2 इज इक्वल्स टु जिरो, एक्स इज इक्वल्स टु माइनस 2/3 हुन जान्छ, सो पोइन्ट्स अन एक्सिस आर एउटा -2, 3 0 एन्ड अर्को भनेको 2, 0। अब अर्को भनेको इन्क्रिजिङ डिक्रिजिङ भनेको वेन एक्स इज ग्रेटर देन जिरो, एक्स ग्रेटर देन जिरो हुँदा वाई इज ग्रेटर देन 2 हुन्छ, एन्ड वेन x is less than -3/2, y is less than 0 हुन्छ। अब यो एउटा स्ट्रेट लाइन भन्छ यो ग्राफको, कसरी बनाउने भन्दा सपोज यसरी हाम्रो x एक्सिस यो भयो, यो y एक्सिस भयो, हाम्रो यो सरी 0, 0, 2 भन्ने पोइन्ट हो, यहाँनिर -2, 3 0 भन्ने पोइन्ट छ, यतापट्टि 0, 2 भन्ने पोइन्ट छ, र यसरी डिक्रिज हुँदै जान्छ यो पोइन्ट, यदि -2, 3 भन्दा लेस छ भने डिक्रिज हुँदै जान्छ वाईको भ्यालु, यदि एक्स ग्रेटर देन 0 छ भने यसरी भ्यालु बढ्दै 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 जान्छ, सो यसले चाहिँ एउटा स्ट्रेट लाइन यसरी दिन्छ। अर्को क्वेसन छ, अब अर्को क्वेसन छ, स्केच द ग्राफ अफ y इज इक्वल्स टु एक्स स्क्वायर एन्ड हेन्स स्केच द ग्राफ अफ y इज इक्वल्स टु एक्स स्क्वायर -4x + 3। भनेपछि यो क्वेसनले हामीलाई के सोधिरहेछ भने सुरुमा y इज इक्वल्स टु एक्स स्क्वायर प्लट गर, त्यसपछि y इज इक्वल्स टु एक्स स्क्वायर -4x + 3 त्यो ग्राफ अनुसार प्लट गर। सो हामीले गर्नु पऱ्यो सुरुमा y इज इक्वल्स टु एक्स स्क्वायरको लागि y इज इक्वल्स टु एक्स स्क्वायर एन्ड हेन्स स्केच द ग्राफ अफ y इज इक्वल्स टु एक्स स्क्वायर -4x + 3 बनाउनु पर्नेछ। y इज इक्वल्स टु एक्स स्क्वायर टर्म्समा सुरुमा ओरिजिन टेस्ट गरौँ, वेन x इज इक्वल्स टु 0 y इज इक्वल्स टु 0 हुन्छ, सो दि कर्भ पासेस थ्रु ओरिजिन, कर्भ चाहिँ ओरिजिनबाट पास हुन्छ,
अर्को भनेको अब हामीले कम्पेयर गरौँ यसको भर्टेक्स कहाँ छ त भनेर. कम्पेयरिङ y इज इक्वल टु एक्स स्क्वायर विथ एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी इज इक्वल टु जिरोसँग कम्पेयर गऱ्यौँ भने ए इज इक्वल्स टु 1, बी इज इक्वल्स टु 0, सी इज इक्वल्स टु 0 भनेपछि भर्टेक्सको हाम्रो एक्स कोअर्डिनेट भनेको माइनस बी बाई 2 हो, यो हुन्छ माइनस 0 बाई 2 इन्टु 1 भनेको 0, देयर फोर वाई इज इक्वल्स टु 0. सो भर्टेक्स भनेको हाम्रो 0,0 पऱ्यो. यसको डोमेन भनेको के हुन्छ त, एक्सको भ्यालु त जति जे भए पनि वाईको भ्यालु आउँछ. सो डोमेन भनेको हाम्रो के भयो भन्दा माइनस इन्फिनिटी टु इन्फिनिटी भयो. तर अब रेन्ज भेट्दाखेरि रेन्ज हेर्नु त वाई इजिकल्स टु एक्स स्क्वायर छ, एक्स भनेको अन्डर रुट वाई छ, भनेपछि सबै पोजिटिभ भ्यालु मात्रै हुनु पऱ्यो. द्याट इज अब 0, इन्फिनिटी चाहिँ हाम्रो रेन्ज हुन जान्छ. र अर्को भनेको सपोज फर 0x<1 वाई इज इक्वल्स टु एक्स स्क्वायर इज लेस देन एक्स, सो पार्ट अफ कर्व लाइज बिलो द लाइन वाई इज इक्वल्स टु एक्स. यसले के भन्न खोज्यो भन्दाखेरि एक्सको भ्यालु 0 र 1 बिच भएको बेला एक्स स्क्वायर गरौँ भने चाहिँ त्यो भ्यालु एक्सभन्दा सानो हुन्छ. सपोज एक्सको भ्यालु 1/2 छ भने एक्स स्क्वायरको भ्यालु कति हुन्छ, 1/4 हुन्छ, यो त लेस देन एक्स हुन्छ. सो यो वाई इजिकल्स टु एक्स लाइनभन्दा तल लाई गर्छ. तर फर एक्स ग्रेटर देन 1 वाई इजिकल्स टु एक्स स्क्वायर इज ग्रेटर देन एक्स, सो यो पार्ट चाहिँ एबोभ द लाइन वाई इजिकल्स टु एक्समा लाई गर्छ. र अब अर्को प्रपर्टी भनेको वाई इजिकल्स टु एक्स स्क्वायर भएपछि एक्सको भ्यालु जे होस् वाईको भ्यालु जहिले पनि पोजिटिभ नै हुन्छ. सो सिमिट्रिक अबाउट वाई एक्सिस पनि छ. त्यसैले यसको ग्राफ बनाउने हो भने कस्तो हुन्छ त, ओरिजिनबाट पास हुन्छ र यसरी जान्छ यो हाम्रो ग्राफ. अब हामीले अर्को क्वेसन के सोधेको छ भने यो ग्राफबाट चाहिँ अब वाई इज इक्वल्स टु एक्स स्क्वायर माइनस 4x प्लस 3 को प्लट गर भनेको छ. यसलाई प्लट गर्न लागि एक्स स्क्वायर माइनस 4x प्लस 4 यहाँ माइनस 1 लेखौँ. यो भनेको एक्स माइनस 2 को होल स्क्वायर माइनस 1 हुन्छ. हामीले के थाहा छ भने यदि कुनै पनि फङ्सन fx भन्ने फङ्सनमा fx माइनस a भयो भने त्यो फङ्सन चाहिँ राइटतिर सिफ्ट हुन्छ, र यो चाहिँ 2 युनिट्स राइटतिर सिफ्ट भएको छ, र माइनस 1 गरियो भने यो चाहिँ 1 युनिट डाउनवर्ड जान्छ. भनेपछि 2 युनिट्स यता आयो भने 1, 2 युनिट्स यहाँ, र 1 युनिट्स तल भनेको माइनस 1. यो पोइन्टमा चाहिँ यो ग्राफ आउँछ भन्नुको मतलब यो हो. र यसको भर्टेक्स भनेको यो पोइन्ट भयो. यसको भर्टेक्स यो भर्टेक्स चाहिँ यो पोइन्टमा सरौँ. र यसको एक दुईवटा पोइन्ट भेट्नु पऱ्यो भने एक्स इज इक्वल्स टु 0 राख्यो भने वाईको भ्यालु कति आउँछ त 3 आउँछ, होइन. र वाई इज इक्वल्स टु 0 राख्यो भने वाई इज इक्वल्स टु 0 राख्यो भने एक्सको भ्यालु चाहिँ 1,3 आउँछ. सो पोइन्ट्सहरू भनेको 3,0 एउटा भयो, अर्को भनेको 0,3, अर्को भनेको 1,0 र 3,0 भन्ने पोइन्ट भयो. यो 1,0 भन्ने पोइन्ट, अर्को यो 3,0 भन्ने पोइन्ट, र यतापट्टि
जीरो कमा थ्री भन्ने पोइन्ट. सो हाम्रो अर्को ग्राफ भनेको यसरी प्लट गर्दाखेरि यो भयो र यो पनि सिमेट्रिक अबाउट वाई एक्सिस नै छ. सो अघि हामीले जुन क्वेसन गऱ्यौँ त्यसमा हामीले जुन ग्राफ प्लट गऱ्यौँ यो चाहिँ हाम्रो एक्स स्क्वायर, यो जुन हामीले प्लट गरेका थियौँ यो चाहिँ हाम्रो एक्स स्क्वायर माइनस फोर एक्स प्लस थ्रीको ग्राफ थियो. यहाँ पनि त्यही प्रपर्टिजहरू युज गरेर सिधै हामीले त्यो ग्राफ प्लट गऱ्यौँ भने यसरी यो भयो यसरी प्लट गऱ्यौँ भने यो वान कमा जिरो, यो थ्री कमा जिरो, यो टू कमा माइनस वान र यो भनेको जिरो कमा थ्री भन्ने पोइन्ट भयो. अब यफ यक्सको भ्यालु चाहिँ एक्स स्क्वायर माइनस फोर एक्स प्लस थ्री छ र यसको पोइन्ट्सहरू हामीले विभिन्न पोइन्ट्सहरू जुन भेट्यौँ पोइन्ट्सहरू भनेको वान कमा जिरो, थ्री कमा जिरो, टू कमा माइनस वान छ, टू कमा माइनस वान छ. त्यो भ्यालु चाहिँ यो फङ्सनमा हाल्ने हो भने त्यो भ्यालु यो फङ्सनमा हामीले हाल्ने हो भने यसले के भ्यालु दिन्छ त सपोज हामीले यो फङ्सनमा एक्सको ठाउँमा माइनस वान हालिदिउँ भने यो भनेको कति हुन्छ त माइनस वानको स्क्वायर माइनस फोर प्लस थ्री भनेको यो भनेको कति भइदियो त सरी यसरी भन्दा पनि ठ्याक्कै वान कमा जिरो छ भने अब यो माइनस वान कमा जिरोमा चेन्ज हुने भयो किनभने एक्स माइनस एक्समा चेन्ज भयो. यो भनेको माइनस थ्री कमा जिरोमा चेन्ज हुने भयो. यो भनेको माइनस टू कमा माइनस वान किनभने सिधै यहाँ त के गराएको छ भन्दा एक्सलाई माइनस एक्स भनेर हालेको छ. सो वान कमा जिरो छ भने यो माइनस वान कमा जिरो आउनु पऱ्यो, थ्री कमा जिरो छ भने माइनस थ्री कमा जिरो. यसले चाहिँ के गर त एउटा मिरर इमेज दिने काम गर. सो हाम्रो पोइन्ट्सहरू भनेको सपोज यहाँ माइनस टू कमा माइनस वान छ एउटा, अर्को माइनस वान कमा जिरो, अर्को माइनस थ्री कमा जिरो पनि हुन्छ र यही पोइन्टलाई हामीले यसरी प्लट गऱ्यौँ भने यो हाम्रो अर्को पाराबोला हुन्छ जुन चाहिँ यसको मिरर इमेज हुन जान्छ. यो एक्स इजिकल्स टू माइनस टू, यो एक्स इजिकल्स टू टू. सो यसरी चाहिँ यो क्वेसनहरू गर्न सकिन्छ. Oh, my baby.